हेलो इन्जिनियर डक्टरहरुको स्वागत छ तपाईहरुलाई फर्मुला सेक्सनमा ठीक छ यहाँ चाहिँ स्ट्रेट लाइनको फर्मुला पुरै हुनेछ ठीक छ तपाईलाई 5 मिनेटको भित्रमा पुरै फर्मुला रिभिजन हुनेछ ठीक छ एकदम बेस्ट भिडियो हुनेछ IOE को लागि जो लास्ट मोमेन्टमा आएर हैन भनौं डिमोटिभेट भइराछ हैन कसरी रिभिजन गर्ने कसरी रिभिजन गर्ने हैन रिभिजन तपाईले सबै क्वेशन हेरेर भ्याउनु हुन्न के जति गरे पनि तपाईले जति क्वेशनहरु हेर्नु भएको छ नि त्यो भ्याउनु हुन्न के लास्ट स्टेटमा त्यसको लागि के गर्ने फर्मुला पहिला आउनु पर्छ चैप्टर बाई पहिला फर्मुला हेर्ने फर्मुला आएपछि लगभग ध्यान आई मीन क्वेश्चनको आइडियाहरू आउन थाल्छ के अब फर्मुला आयो भने त आइडिया कहाँबाट आउँछ हैन मेन कुरा यो हो के आत्तिनु हुन्न के अब आत्तेपछि मातिन्छ के मान्छे अब त्यो सिडियो त्यसको ध्वस्तै भयो त्यही भयो डिमोटिभेट नहुनु के हैन डिमोटिभेट नहुनु ठीक छ जति आउँछ त्यति गरेर आउँछु त्यति चाहिँ बुझ्नु पर्यो ठीक छ जति आउँछ त्यति चाहिँ म गरेर आउँछु जति मैले पढेको छु हैन सक्दो रिभिजन गर्नु चाँडो चाँडो हैन के कुनै जरुरी छैन डिपली हेर्न ठीक छ ल अब चाहिँ म छिटो छिटो यो गराइदिन्छु ठीक छ ल हेर्नुस् डिस्टेंस यो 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 फर्मुला अहिलेसम्म सबै छ है यो च्याप्टरको जति पनि फर्मुला छ नि सबै एउटैमा छ कस्तो लाग्यो भिडियो भन्नुस् हैन यो भिडियो इफेक्टिभ छ भने हैन अर्को च्याप्टरको पनि राखदेउला हैन कोअर्डिनेटको सबैको राखदेउला हैन बिस्तारै बिस्तारै खाली फर्मुला अब यो पालि भ्याएन के गर्ने हैन सो ल फर्मुला पनि कमसेकम त आयो भने अलिकति गर्न सकिन्छ हैन सो अलिकति गेस पनि गर्न सकिन्छ फर्मुला भयो भने नत्र भए त के हो हैन ल डिस्टेंस बिटवीन टू पॉइंट दिस एंड दिस दुईटा पॉइंट देखो डिस्टेंस को फर्मुला तो तब आँच हो सो इसलिए मैं तेज ध्यान दिए नीचे हेरू तो द कोर्डिनेट अफ द पॉइंट डिवाइडिंग द लाइन सेगमेंट इन जोइनिंग द पॉइंट है यह दुईटा पॉइंट देखो अ एम इज टू एन में तभी रेसिओ में डिवाइड करना कहीं कहीं इंटरनली में कहीं कहीं एक्सटर्नली में इंटरनली आए प्लस राखदिने बीच में एक्सटर्नली आए माइनस राखदिने बीच में यह तो बच्चे देखिए पढ़े क्वेश्चन होना सो साइंटिस्ट बनने इंजीनियर बनने डॉक्टर बनने मानी कम से कम ये ठा होना ल अब हेरौँ थ्री नम्बरको हेरौँ मिड पोइन्ट फर्मुला त सबलाई थाहा होला हैन दुईटा पोइन्ट दिएको हुन्छ एक्स वन प्लस एक्स टू वाई वन प्लस वाई टू डिवाइड बाई टू गर्ने हो मिड पोइन्ट खोज्ने हो क्या सिद्धो यो त फर्मुला तपाईँलाई थाहा नै होला यो सिम्पल फर्मुला छ मैले हुन त यो कुराहरू गराइसकेको छु ओके अब के गर्ने अब अगाडि बढ्ने अलिकति सबै फर्मुला चाहिँ टेन्सन नलिनुहोस् यो दुई मिनट तिन मिनटको भित्रमा तपाईँको सबै रिभिजनै हुन्छ होल च्याप्टर नै रिभिजन हुन्छ एरिया अफ ट्रायंगल हुज भर्टिसेस ए दिएको छ बी दिएको छ आई मिन ए दिएको छ बी दिएको छ सी दिएको छ सपोज यो एउटा ट्रायंगलको भ्यालुहरु सबै दिएको छ भने तपाईले के कुन फर्मुला लाउनु पर्यो यो फर्मुला लाइदिने बुझ्नु भयो 1/2 111 x1 x2 x3 x1 x2 x3 हैन y1 y2 y3 क्याल्कुलेटरबाट डिटर्मिनान्स खोज्दिने आन्सर सटै आउँछ तपाईको भ्यालु इफ नेगेटिभमा आइराछ भने पोजिटिभ बनाइदिने किनकि एरिया जहिले पनि पोजिटिभमा हुन्छ ठीक छ सो यो पनि फिनिश भइसक्यो यो के रे मैले यो युज गर्न पनि सिकाएको छु हैन ओके क्वेशन के रे 5 नम्बरको फर्मुला हेरौं स्लोप अफ द लाइन हु के रे वेन कोर्डिनेट अफ द एनी टू पॉइंट्स अन द लाइन स्लोप हेर्नु है कुनै पनि दुईवटा पोइन्ट दिएको छ एउटा पोइन्ट ए एक्स वन दिएको छ वाई वन दिएको छ होइन बी एक्स टू वाईको दिएको छ यसको स्लोप कसरी फाइन गर्ने यो लाइनको स्लोप कसरी फाइन गर्ने होइन वाई टू माइनस हेर्नुहोस् है स्लोप अफ लाइन एम भन्छ एमले रिप्रेजेन्ट गर्छ होइन त्यसलाई टेन थिटा इज कस टू होइन वाई टू माइनस वाई वन बाई एक्स टू माइनस एक्स वन पनि भन्न सकिन्छ बुझ्नुभयो सो यो दुईवटा कहिले कहिले रिलेसन युज हुन्छ कहिले कहिले यो दुईवटा रिलेसन युज हुन्छ होइन सो तपाईँले बुझ्न सक्नुहुन्छ होइन कहिले कहिले थिटा एङ्गल निकाल्न भनिदिन्छ होइन जसरी यो लाइनको बिचको यो एङ्गल कति हो होइन यो निकाल्न भनिदिन्छ होइन सो यो थिटा भ्याला युज गर्ने एमको भ्यालु दिइरहेको हुन्छ तपाईँले यता टेनलाई उता लाउँदैन ठिकाको भ्यालु निकाल्ने कहिले कहिले यो दुईवटा पोइन्ट दिइरहन्छ यसको पोइन्ट र यो पोइन्ट दियो अनि भन्छ यसको ढल्काई कति हो यसको स्लोप कति हो फाइन गर्नु होइन सो स्लोपको यति नै हो स्लोपको त्यो तिनवटा यो रिलेसन जाने चाहिँ स्लोपको जस्तो पनि हिसाब गर्न सकिन्छ ओके अब एङ्गल बिट्विन द लाइन होइन जसरी दुईवटा लाइन दियो होइन दुईवटा लाइन दियो एउटा यो लाइन दियो र एउटा यो लाइन दियो होइन अनि यो लाइनको एम वन फाइन गर्ने अनि यो लाइनको एम टू फाइन गर्ने यसको एङ्गल कति हुन्छ त्यो फाइन गर्न सजिलो हुन्छ सो एम वन र एम टू एम वन माइनस एम टू बाई वन प्लस एम वन इन्टू एम टू टेन थिटा यो एउटा फर्मुला हो एङ्गल बिट्विन टू लाइनको दुईवटा लाइन दिएको हुन्छ अनि यसको एङ्गल कसरी फाइन गर्ने भनेको यो फर्मुला हो एम वन माइनस एम टू बाई वन प्लस एम वन इन्टू एम टू ठिक छ एम वन कसरी फाइन गर्ने तपाईँलाई थाहा छ एम वन जसरी एम कसरी फाइन गर्ने कि एम फाइन गर्ने तपाईँलाई थाहा छ होइन कोफिसियन्ट अफ एक्स बाई कोफिसियन्ट अफ वाई माइनस होइन जसरी एउटा इक्वेसन हुन्छ तपाईँलाई म अहिले पछि लास्टमा देखाइदिन्छु नि त ल यहाँ हेर्नुहोस् एम फाइन गर्न त कमसेकम आउँछ होला क्वेसन के अरे फर्मुला नम्बर सेभेन हो इफ लाइन परपेन्डिकुलर जसरी एउटा लाइन छ होइन दुईवटा लाइन छ क्या एउटा लाइन यो भयो एउटा लाइन यो भयो होइन सो यो परपेन्डिकुलर छ नि यो दुईवटा लाइन लाइन वन भयो यो लाइन टू भयो तलको होइन सो परपेन्डिकुलर छ भने यसको एम वन जुन मैले भर्खर भने नि कोफिसियन्ट अफ एक्स बाई कोफिसियन्ट अफ वाई माइनस होइन यो एम वन इन्टू एम टू यो दुईवटा इन्टू गर्दाखेरि माइनस वन एन्सर आइरहेको छ भने होइन यो दुईवटा इन्टू गर्दाखेरि माइनस वनको यो रिलेसन हो जब एन्सर आउँछ नि हो यो परपेन्डिकुलर हुन्छ लाइन ठिक छ त यो वाला यो क्वेसन भेरी इम्पोर्टेन्ट यहीँबाट क्वेसनहरू आउँछ है ओके यो हेरौँ इफ प्यारलल छ भने दुईवटा लाइन होइन प्यारलल छ भने यसको रिलेसन के हुन्छ एम वन इज कस टू एम टू हुन्छ ठिक छ यसको एम वनको ढल्काई र एम टूको ढल्काई सेम हुन्छ ठिक छ ओके कोलिनियर प्रुभ गर्नु छ भने स्लोप अफ एबी जसरी यो ए भयो बी भयो सी भयो यो दुईवटा लाइन कोलिनियर छ एउटै लाइनमा पर्छ भनेपछि कसरी फाइन गर्ने एबीको डिस्टान्स पनि इक्वल्स टू बिसीको डिस्टान्स पनि फाइन गरे हुन्छ दुबईको डिस्टान्स सेम आयो भने फिनिस वा
तपाईले यसको स्लोप यो एबी को स्लोप इजकस टु बीसी को स्लोप हैन सेम आयो भने पनि यो कोलिनियर हो भने प्रुफ हुन सक्छ यो पनि क्वेशन सोधिरा हुन्छ हाउ व्हिच पॉइंट व्हिच लाइन इज कोलिनियर भन्छ तपाईले व्हिच पॉइंट इज कोलिनियर भन्छ हैन क्वेशनमा यसरी पनि सोध्न सक्छ है सो ल अब यहाँ हेरौं अब धेरै छैन चार पाँच वटा फर्मुला छ पॉइंट स्लोप अफ द हैन अर पॉइंट स्लोप हैन फर्म हैन पॉइंट स्लोप फर्म वा यसलाई अर्को नाम भन्छ वन पॉइंट फर्म भनि भनिन्छ y - y1 इजकस टु m त्यही um है - x coefficient by y coefficient thyo ni m ko value ho tei ani x minus x1 yo euta formula tapai lai thaha nai hola yo formula yo pani aba 2 point dieko cha bhane haina yo ma euta point dieko bela hai euta point x1 ra y1 x1 into y1 I mean x comma x1 comma y comma dieko cha bhane ani euta m dieko cha bhane yo formula launi if duita point dieko cha x1 pani ra y1 pani dieko cha x2 pani y2 pani dieko cha bhane yo formula launi y minus y1 is equals to y2 minus y1 yo bhaneko m nai ho ke y2 minus y1 by x2 minus x1 yo bhaneko y haina m haina maile bhakkar bhane haina hernus na yaha y2 minus y1 by x2 minus x1 भनेको m हैन हो सो यो भनेको m हो दुईटा पॉइंट दिएकोलाई यो फर्मुला आउने है बुझ्नु भयो एकदम टिपेर बस्नुस् यसलाई ओके अब हेर्नुस् त 11 नम्बरको फर्मुलामा स्लोप इन्टरसेप्ट फर्म भनेको के y एक्सिस y इन्टरसेप्ट हुन्छ हैन y = mx + c तपाईलाई थाहा नै होला x इन्टरसेप्ट छ भने यो त खासै त्यस्तो हामीलाई जरुरी छैन है तर पनि पढ्दा बेटर ओके इन्टरसेप्ट फर्मुला तपाईलाई थाहा नै होला इन्टरसेप्ट फर्मुला कस्तो हो x / a + y / b = 1 हैन अनि वेयर x a and b are intercept of on x and y axis हैन यो x axis र y axis को इन्टरसेप्ट हो हैन सो सिम्पल छ यो कुरा यो फर्मुला यो युज भइरा हुन्छ फ्रिक्वेन्टली युज भन्ने फर्मुला हो नर्मल फर्मुला यो धेरै इम्पोर्टेन्ट छ नर्मल x cos अल्फा + y sin अल्फा = p p भनेको परपेन्डिकुलर हैन अनि अल्फा भनेको थीटा के यो एंगल हो एउटा एंगल दिएको हुन्छ तपाईलाई अनि यो x cos अल्फा + y sin अल्फा = p यो तपाईलाई एकदम धेरै इम्पोर्टेन्ट फर्मुला हो याद गर्नुस् अनि जनरल इक्वेसन अफ द लाइन तपाईलाई थाहा नै छ हैन यो लाइनको इक्वेसन हो हैन लाइनको ax + by + c ax + by + c ax + by + c हैन अनि यहीबाट m कसरी निकाल्ने x को कोफिसिएन्ट के हो - a हो I mean x को कोफिसिएन्ट के हो a हो अनि y को कोफिसिएन्ट के हो b हो हैन सो अनि माइनस एउटा थपदिने हैन यही हुन्छ m निकाल्ने फर्मुला ठीक छ लाइन को इक्वेसन यसरी निस्किन्छ स्लोप ओके त्यसैगरी अब दुईटा फर्मुला मात्र छ यो हुन त तपाईले हैन कोर्डिनेट इन स्पेस हैन सरी प्लेन हैन कोर्डिनेट इन प्लेन हैन प्लेन च्याप्टर मैले पढाएको छु हैन सेम टु सेम त्यही हो त्यो 3 डाइमेन्सन थियो त्यो त्यहाँ जेड पनि थियो हैन हेर्नुस् त परपेन्डिकुलर डिस्टेंस फर्मुला हैन अर डिस्टेंस अफ अ पॉइंट x, y1 फ्रम हैन यो परपेन्डिकुलर डिस्टेंस खोज्ने फर्मुला यो हो के डिस्टेंस खोज्ने फर्मुला के हो जब एउटा इक्वेसन दिएको छ तपाईलाई हैन एउटा इक्वेसन दिएको छ तपाईलाई हैन अनि इक्वेसन दिएको छ तपाईलाई अनि a इक्वेसनको कोफिसिएन्ट स्क्वायर प्लस u इक्वेसनको कोफिसिएन्ट स्क्वायर यही हो डिस्टेंस फर्मुला ठीक छ एकदम एकदम सिम्पल छ यो मैले तपाईलाई प्लेन च्याप्टरमा पनि पढाए थिए यहाँ एउटा z मात्र थपेको थियो है c z मात्र थपेको छ न केही थपेको थिएन बुझ्नु भयो फनाको छ आको छ एकछिन है अनि डिस्टेंस बिटवीन टु प्यारलल लाइन छ भने दुईटा लाइन दिएको छ भने त्यसको यो c1 - c2 गर्ने अनि दुईटाको कोफिसिएन्ट सेम हुन्छ के बुझ्नु भयो सो यही नै हुन्छ हाम्रो आन्सर बुझ्नु भयो एकदम एकदम सिम्पल छ यही नै फर्मुला हो एकदम सिम्पल फर्मुला छ यो फर्मुलालाई एकचोटि हेर्नुस् तपाईहरु पनि लेखेर अनि आफै सिच्छ बुझ्नु भयो साथीहरु एकदम सिम्पल छ के अहिले अहिलेको टाइममा के गर्नुस् कि फर्मुलाहरु रिभाइज गर्न थाल्नुस् के बुझ्नु भयो अहिलेको टाइममा फर्मुलाहरु रिभाइज नै गर्ने हो के अनि अब नेक्स्ट ब्याचको स्टुडेन्टहरु हेरिराख्नु छ भने यो फर्मुलाहरुलाई फ्रिक्वेन्टली रिभाइज गरिराख्नु के किनकि बिर्सने चान्सेस भयो भने त्यहाँ बिर्से भने त फेरि सिधै हाल्यो नि के एउटा फर्मुला बिर्से भने एउटा तपाई यति बुझ्नुस् कि तपाई 20 र्याङ्क पछाडी बुझ्नु भयो सो यस्तो हुन्छ के अब कम्पिटिसनको कुरा भर्न पर्छ सो एकदम फर्मुलालाई चाहिँ एकदम ध्यानमा राख्ने ठीक छ अहिले चाहिँ फ्रिक्वेन्टली फर्मुलाहरु रिभाइज गर्नुस् जति फर्मुलाहरु छ फिजिक्सको केमिस्ट्रीको म्याथको हैन अब भन्नु न सबकली मात्र हेर्न खोज्नु के बुझ्नु भयो अनि आतिनु पर्दैन ठीक छ धेरै जना आउँछ हैन अनि भन्छन् दाई मलाई डर लागिसक्यो हैन हुन त मैले एउटा पोस्ट नि शेयर गरेको थिएँ त्यहाँ धेरै जसोले भन्नुछ कि आइ एम नॉट म कन्फिडेन्टै छैन अहिले हैन कन्फिडेन्ट छैन ठीक छ जति पढ्नु भएको छ त्यति त गरेर आउनुस् न हैन त्यति गरेर आउनुस् हैन केही छैन जति पढ्नु भएको छ कमसेकम त्यति चाहिँ गरेर आउनु पर्यो तपाई ठीक छ सो साथीहरु आजको लागि यति नै भेट्ने छम नेक्स्ट पार्टमा अहिलेको लागि बाइ बाइ कस्तो लाग्यो भिडियो त्यो चाहिँ पक्का कमेन्ट गर्न नबिर्सनु होला है यो आई मीन इफेक्टिभ छ कि छैन हैन मलाई त्यो चाहिँ जानकारी गराइदिनु ठीक छ भिडियोमा अनि हुन्छ भने म अरु च्याप्टरको पनि फर्मुलाहरु छिटो छिटो ल्याइदिन्छु हुन्छ सो आजको लागि यति नै भेट्ने छम नेक्स्ट पार्टमा बाइ बाइ